आजको क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ एरेको बारेमा पढ्न गइरहेको छौँ। सो एरे भनेको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा अथवा अरू धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एउटा राम्रो कन्सेप्ट छ। कस्तो कन्सेप्ट भन्दाखेरि जस्तै इक्जाम्पलको लागि मानौँ तपाईँहरूले चाहिँ 5वटा भेरिएबल बनाउनु पऱ्यो है। सो 5वटा भेरिएबल इन्ट ए होला, बी होला, सी होला, डी होला, ई होला। अब यसरी 5वटा बनाउनु पऱ्यो भने तपाईँहरूले के हुन्छ भने है 5वटा इन्डिभिजुअल नेमिङ गरेर भेरिएबल बनाउनु पऱ्यो। त्यो गर्दाखेरि के हुन्छ यिनीहरूलाई चाहिँ रिलेट गर्नलाई गाह्रो हुन्छ। यो के को भेरिएबल हो, के गर्न खोजिरहेको हो भन्ने कुरा चाहिँ हामीलाई प्रब्लम हुन्छ। फर इक्जाम्पल तपाईँले एउटा स्टुडेन्टको चाहिँ मार्क्सहरू राख्नु पऱ्यो 5वटा सब्जेक्टमा भने के हुन्छ इन्ट मार्क 1, मार्क 2, मार्क 3, मार्क 4 र मार्क 5 भनेर चाहिँ यसरी 5वटा छुट्टै भेरिएबल बनाउनु पऱ्यो। अब यसलाई एक्सेस गर्नलाई पनि के हुन्छ भन्दाखेरि हामीले यसको हरेकको भेरिएबल नाम लिएर चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ प्रोग्रामिङमा हामीले यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हरेक इन्डिभिजुअल एक्सेस गर्नलाई आफ्नो नाम लिएर गर्नुपर्ने हुँदा चाहिँ पछि गएर एकदम धेरै ठुलो डाटा सेटहरूमा काम गर्दा चाहिँ प्रब्लम हुनसक्छ। सो त्यो प्रब्लम नहोस् भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ भने होमोजेनियस इलिमेन्ट भन्छु म है, इलिमेन्ट अथवा सेट भनौँ। होमोजेनियस भनेको के हो भन्दाखेरि के पनि अरू केही सोच्नु पर्दैन तपाईँहरूले, सेम टाइप। तर टाइप केमा त भन्दा डाटा टाइपमा सेम भएको इलिमेन्टको कलेक्सन बनाउने। त्यो कलेक्सनलाई चाहिँ हामी के भन्छौँ एरेज भन्छौँ अथवा एरेज होइन, डिफ्रेन्ट प्रोनाउन्सिएसन छ, तपाईँले बुझ्नुभयो। सो के हुनु पऱ्यो होमोजेनियस इलिमेन्टको के हुनु पऱ्यो कलेक्सन हुनु पऱ्यो। सो होमोजेनियस इलिमेन्टको कलेक्सन भयो भने त्यसलाई के भन्दो रहेछ एरेज भन्दो रहेछ। सो त्यो एरेज डिफाइन गर्ने तरिका हुन्छ। अब हाउ टु डिफाइन एरेज भन्ने होला होइन, तपाईँहरूलाई एरेज किन चाहियो भन्ने कुरा त बुझिहाल्नु भयो। अब हाउ टु डिफाइन एरेजमा कुरा गरौँ। अब एरे डिफाइन गर्न चाहिँ इन्टिजरको मलाई एरे डिफाइन गर्नु पऱ्यो भने इन्ट एरेको नाम के दिने ARRAY नेम अनि यहाँनिर साइज। यो माथिको सिन्ट्याक्स जुन छ यो सिन्ट्याक्स यसलाई भन्छौँ हामी एरे डिक्लेरेसन। के गरेका छौँ हामीले एरे डिक्लेयर गरेका छौँ। एरे डिक्लेयर कसरी गरौँ के गर्ने रहेछ डाटा टाइप गर्ने रहेछ। सबभन्दा पहिला हेर्नुहोस् डाटा टाइप अनि त्यसपछि एरे नेम अनि त्यसपछि साइज गर्ने रहेछ। सो यो कुरा सधैँ थाहा पाउनुहोस्। यो साइज भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले पहिल्यै डिफाइन गर्नुपर्छ है, डिक्लेयर मात्रै गर्नुहुन्न डिफाइन गर्नुपर्ने हुन्छ। यदि यो डिफाइन गर्नु भएन भने चाहिँ मेमोरीमा कतिवटा इलिमेन्टलाई यो एरेको साइज हो भनेर थाहा हुँदैन। अर्को एउटा एरेजको प्रोपर्टिज के छ भन्दाखेरि एरेजहरू चाहिँ मेमोरीमा कन्जिक्युटिभ एड्रेसमा बस्छ। कन्जिक्युटिभ भनेको लगातार भन्न खोजेको इक्जाम्पल म तपाईँलाई एउटा मेमोरी म्याप बनाएर देखाउँछु। त्यो मेमोरी म्याप बनाएपछि तपाईँहरूले ध्यान दिनु होला है त। इक्जाम्पललाई मानौँ यो एउटा कोठाले एउटा इन्टिजर स्टोर गर्न सक्छ। मानौँ त्यस्तो चाहिँ हुँदैन होइन, इन्टिजरको 2 बाइट 3 बाइट 2 बाइट या 4 बाइट हुन्छ। कम्पाइलरको बिट हेरिकन 16 बिट कम्पाइलरमा 4 बाइट होला होइन, त्यस्तै गरी 30 बिट कम्पाइलरमा त्योभन्दा बढी हुनसक्छ है। सो सबभन्दा पहिला हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि यो मेमोरी एड्रेस हो भने मैले यहाँ इन्ट ए गरेँ भने यो ए को लागि ठाउँ यो छुटाउँछ, ठिक छ, यो ए को लागि ठाउँ हो। अब मैले यहाँनिर के गरेँ अरू भेरिएबल डिफाइन गरेँ, यहाँनिर आएर इन्ट एक्स गरेँ भने एक्स यहाँ हुनसक्छ। सो हेर्नुहोस् त यो ए यहाँनिर छ, एक्स यहाँनिर छ। यो कन्जिक्युटिभ भएको मेमोरीमा भएन नि, 1 स्टेप 2 स्टेप 3 स्टेप 4थो स्टेपमा आयो भनेपछि यहाँ बिचमा अरू डाटा हुनसक्छ। सो यस्तो भयो भने कन्जिक्युटिभ एड्रेसमा भएन भने हामीले के हुन्छ भने डाटा एक्सेस गर्न लुपहरू युज गरेर धेरै ठुल्ठुलो डाटाहरू एक्सेस गर्नलाई गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ के चाहियो भन्दाखेरि सेम टाइपको डाटा टाइपको इलिमेन्टहरू छ भने त्यसलाई होमोजेनियस इलिमेन्टको कलेक्सन बनाइदिउँ, जसलाई हामी एरेज भन्छौँ भनेर भन्यौँ। त्यस्तो कलेक्सन बनाइसकेपछि के हुन्छ भन्दाखेरि इक्जाम्पललाई म सानो एउटा एरे बनाउँछु है त 5वटा इलिमेन्टको INT ARR भन्ने एरे 5 बनाएँ मैले पनि।
अब मेमोरीमा कसरी बस्छ हेर्नुस् है त यो मानव एकछिनलाई मेमोरीको सेल हो हाम्रो। सो मेमोरीको सेलमा अब कसरी बस्ने भन्दाखेरि यो एआरआर, यो पनि एआरआर, यो पनि एआरआर, यो पनि एआरआर र यो पनि एआरआर। यो 0 यो 1 यो 2 यो 3 र यो 4। सो यसरी सँगै बस्दो रहेछ ल हेर्नुस्। यो सँगै यो छ, यो सँगै यो छ, यो सँगै यो छ, यो सँगै यो छ। सँगै मेमोरीमा चाहिँ एक आपसमा सँगै टाँसिएर बस्ने भएकोले यिनीहरूले कन्जिक्युटिभ मेमोरी स्पेस लिन्छ भनेको। सो कन्जिक्युटिभ मेमोरी स्पेस लियो भने के हो भन्दाखेरि यसरी हामीले एरेजको लागि एक्सेस गर्नलाई पनि एउटा इलिमेन्ट एक्सेस गऱ्यो भने अर्को इलिमेन्ट त्योभन्दा यतापट्टि हुन्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ र अर्को इलिमेन्ट एक्सेस गऱ्यो भने त्योभन्दा एक इन्क्रिमेन्ट गऱ्यो भने अर्को इलिमेन्ट हुन्छ भनेर एक्सेस गर्न सकिन्छ। सो यो एक्सेस गर्ने तरिका जुन छ हामीले यहाँ 0th, 1st, 2nd, 3rd, 4th यो 4वटा इलिमेन्टको कुरा सरी 5वटा इलिमेन्टको कुरा गरौँ त्यसलाई हामी भन्छौँ इन्डेक्स। सो के रहेछ भन्दाखेरि एरे एक्सेस गर्नलाई एरे एक्सेस कसरी हुन्छ बाइ युज अफ इन्डेक्स है त। सो इन्डेक्सबाट चाहिँ के हुँदो रहेछ भन्दाखेरि एरे एक्सेस गर्न सकिँदो रहेछ। सो अब इन्डेक्सबाट एक्सेस त गर्न सकिन्छ, इन्डेक्स कतिबाट सुरु हुन्छ भन्ने कुरा आउँछ है। सो तपाईको इन्ट एआरआर यो 5 यो चाहिँ डिक्लेयर गरेको है यहाँ। दिस इज कल्ड डिक्लेरेसन। यो डिफाइन गरेको होइन, डिक्लेरेसन डिक्लेयर मात्रै गरेको। र एआरआर यो 0 भनेको के हो फर्स्ट इलिमेन्ट। जुन यो एरेमा यो 0 भनेको फर्स्ट इलिमेन्ट हुन्छ। एआरआर 1 भनेको सेकेन्ड इलिमेन्ट र एआरआर n भनेको के होला त भन्नुस् त n भनेको n+1 इलिमेन्ट। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। सो यसरी चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो इन्डेक्सको आधारमा चाहिँ इच इलिमेन्ट अफ एरे चाहिँ हामीले एक्सेस गर्न सक्छौँ है। सो इच इलिमेन्ट एक्सेस गर्नलाई चाहिँ इन्डेक्स युज गरिन्छ है त। सो अब हामीले यहाँ एरेको बारेमा कुरा गऱ्यौँ, यो इन्टिजर एरे भयो माथिको। अब यो एरे डिक्लेयर डिफाइन गर्ने तरिकाहरू धेरै छ। यो माथिको डिक्लेरेसन भयो, म डिक्लेयर नगरिकन डाइरेक्ट डिफाइन पनि गर्न सक्छु। डाइरेक्ट डिफाइन गर्नु पर्यो भने तपाईँले साइज दिनु जरुरी छैन। फर इक्जाम्पल इन्ट एआरआर भनेर गरेँ, यहाँ मैले साइज दिएँ इक्वल टु एरेको इलिमेन्ट डिफाइन गरेँ 5 9 8। यो गर्नुभयो भने यसमा अटोमेटिकली 3टा साइजको भनेर यहाँ रेकर्ड भइसक्छ किनभने यसमा 3टा इलिमेन्ट छ। सो अब मलाई म तपाईलाई बुझाउँछु। सो यो इलिमेन्ट कति भयो, यो इलिमेन्टलाई एक्सेस गर्नु पर्यो भने मैले के गर्नु पर्यो एआरआर 0 लेख्नु पर्यो। यो इलिमेन्टलाई एक्सेस गर्नु पर्यो भने कति लेख्नु पर्यो भेरी गुड एआरआर 1 लेख्नु पर्यो। त्यस्तै यो लास्टको इलिमेन्टलाई एक्सेस गर्नु पर्यो भने के लेख्नु पर्यो एआरआर 2 लेख्नु पर्यो। सो साइज अटोमेटिकली पपुलेट गर्छ यदि हामीले पहिले डिफाइन गरिरहेका छौँ। तर हामीले प्रोग्रामको सुरुमै यसलाई डाटा डिफाइन गरिदिएको छैनौँ भने चाहिँ के गर्नुपर्छ साइज डिक्लेयर गर्नुपर्ने हुन्छ। त्यही भएर साइज डिक्लेयर गर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले आफूले एक्सप्लिसिटली डिक्लेयर गर्नुपर्ने हुन्छ। नत्र भने एरेको कति साइज हो भनेर चाहिँ त्यो प्रोग्रामलाई थाहा नहुन सक्छ। त्यो भयो भने इरर आउने हुन्छ, प्रब्लम हुन्छ है त। सो तपाईँहरूले एरे भनेको के हो भन्ने कुरा बुझ्नुभयो। होमोजिनियस डाटा जस्तै अब मलाई फ्लोटको पनि एरे बनाउनु, इन्टिजरको मात्रै किन फ्लोटको पनि एरे बनाउनु दिन्छ हामीले। फ्लोटको एरे बनाउँ, फ्लोटको एरे बनाउनु पर्यो के भयो FLOAT फ्लोट ARR 10 गऱ्यो भने के भयो यो भनेको के हो ARR is an array of float type that can hold 10 elements। यो भनेको यो हो नि त भन्न खोजेको यो ARR भन्ने चाहिँ एउटा एरे हो रे जसले चाहिँ फ्लोट टाइपको डाटाहरू होल्ड गर्न सक्छ। कतिवटा डाटा 10 वटा डाटा भनेको। सो 10 वटा एलिमेन्ट होल्ड गर्न सक्छ। यसरी फ्लोटको एरे डिक्लेयर गर्न मिल्यो। त्यस्तै तपाईलाई डिक्लेयर गर्न अरु के छ भन्दाखेरि क्यारेक्टरको एरे डिक्लेयर गर्न मिल्छ। क्यारेक्टर यानी नेम गर्नु पर्यो ल 20 भनेको 20 वटा स्पेस चाहिँ हामीले रिजर्भ गर्यौं क्यारेक्टर नेमको लागि। सो अब 20 वटा चाहिँ हामीले इन्डिभिजुअल लेटर राख्न सक्छौं। फर एक्जाम्पल मलाई मेरो नाम लेख्नु पर्यो भने म अर्कोमा लेख्छु तपाईलाई माथि पेज लेखेर जस्तै मलाई मेरो नाम लेख्नु पर्यो भने क्यारेक्टरको एरे बनाउन सकिन्छ है। किनभने सी मा स्ट्रिङ भन्ने चीज हुन्न। सो स्ट्रिङ भन्ने डाटा टाइप हुँदैन।
स्ट्रिङ भन्ने डाटा टाइप नभएको भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्यारेक्टरको एरे बनाउनु सक्छ। जस्तै CHAR क्यार नेम गरे, मैले साइज दिएन, N, I, R, A, J। इन्डिभिजुअल क्यारेक्टर जहिले पनि के हुन्छ, सिंगल कोटको भित्र हुन्छ। सो नीरज भनेर लेख्न सक्छु है। सो यो नीरज भन्ने अब बल्ल नेममा स्टोर भयो। अब यो नेममा मैले नेमको 0 मा के स्टोर भयो भन्नुस् त, नेमको 0 मा n स्टोर भयो। सो नेमको 1 मा तपाईलाई थाहा छ के स्टोर भयो, I स्टोर भयो। नेमको 2 मा R स्टोर भयो। नेमको 3 मा A स्टोर भयो। नेमको 4 मा J स्टोर भयो। यसरी चाहिँ हामीले एरेमा इन्डिभिजुअल एलिमेन्ट एक्सेस गर्नु पर्यो भने चाहिँ इन्डेक्स नम्बर थ्रु चाहिँ युज गर्न मिल्छ। सो इन्डेक्स नम्बर तपाईले जहिले पनि याद गर्नुहोस्, इन्डेक्स नम्बर जहिले पनि 0 बाट सुरु हुन्छ। सो द फर्स्ट एलिमेन्ट अफ एन एरे इज अलवेज इन्डेक्स्ड एट 0। जहिले पनि एरेको प्रथम एलिमेन्ट जुन छ, प्रथम जुन तपाईको डाटा छ त्यसलाई कति नम्बरले इन्डेक्स गरेको हुन्छ, 0 भनेर इन्डेक्स गरेको हुन्छ। त्यही भएर तपाईले फर्स्ट एलिमेन्ट एक्सेस गर्नु पर्यो, फर्स्ट एलिमेन्ट रिड गर्नु पर्यो, चलाउनु पर्यो, पढ्नु पर्यो भने तपाईले के भन्नु पर्यो, त्यो एरेको नाम, अनि यो स्क्वायर ब्राकेटमा चाहिँ के गर्नु पर्यो, तपाईहरुले यो स्क्वायर ब्राकेटमा चाहिँ इन्डेक्स हाल्नु पर्यो। जुन फर्स्ट एलिमेन्टको इन्डेक्स के हुन्छ, 0 बाट सुरु हुन्छ भनेर थाहा पाउनु पर्यो है त। सो यदि थाहा भएपछि तपाईलाई एरे भयो। अनि एउटा स्पेशल केस छ एरेको, क्यारेक्टर एरेमा तपाईलाई भनिदिराखौ। जस्तै मलाई यदि चाहिँ मलाई प्रिन्ट एफ स्क्यान एफ चलाउनु छ भने त्यो प्रिन्ट एफ स्क्यान एफमा चाहिँ मलाई के छ भन्दाखेरि एउटा फर्मेट स्पेसिफायर दिएको छ। त्यो फर्मेट स्पेसिफायर हो %s। सो यो %s भन्ने फर्मेट स्पेसिफायर छ। भन्न खोजेको जस्तै प्रिन्ट एफ योर नेम इज %s गर्न मिल्छ। अनि यहाँनिर चाहिँ भेरिएबल नेम दिनु मिल्छ, जस्तै नेम भन्ने होला। त्यसै स्क्यान गर्नु पर्यो भने स्क्यान एफ गर्न मिल्छ, %s गर्न मिल्छ, कमा एन्ड नेम गर्न मिल्छ। सो यो %s भन्ने जुन फर्मेट स्पेसिफायर छ यसले यहाँ कस्तो भेरिएबललाई काम गर्छ भन्ने तपाईहरुलाई जिज्ञासा लाग्नुहुन्छ। त्यो भेरिएबल भनेको क्यारेक्टरको एरे हो। के रहेछ, क्यारेक्टरको एरे। सो मैले यहाँनिर CHAR क्यार NAME नेम मैले डिक्लेयर गर्ने बेला 20 दिए भने 20 वटा खाली स्पेसको चाहिँ भेरिएबल बन्यो, जहाँ चाहिँ 19 वटा 20 वटा अक्षरसम्म अट्छ। सो ओके, अब यहाँनिर चाहिँ एउटा क्याच छ है त। के क्याच भन्दाखेरि तपाईको जस्तै यसरी क्यारेक्टर एरे बनाएर तपाईले %s बाट इनपुट लिनुहुन्छ या आउटपुट देखाउनुहुन्छ भने तपाईले स्ट्रिङलाई चाहिँ क्यारेक्टर एरेमा स्टोर गर्नु पर्यो भने सीमा एउटा तरिका छ। त्यो तरिका के हो हेर्नुस् है त। सो मानौ यो नेमलाई मैले डिफाइन गर्न नेम इक्वल टु यसरी डबल इन्भर्टेड कमा भित्र नीरज दिनु मिल्छ। यो दियो भने के हुन्छ, नेम 0 मा के बस्छ, नेम 0 मा यसरी गर्न मिल्दैन भन्ने एकछिन है, त्यसरी गर्न मिल्दैन। 4 क्यार यही दिनुपर्छ, नेम मैले स्पेस दिने इक्वल टु यहाँनिर आएर नीरज यसरी चाहिँ दिनु मिल्छ। सो ल यो नेम भन्नेमा अब नीरज बस्छ, यहाँ स्पेस दिए पनि फरक पर्दैन, नदिए पनि फरक पर्दैन। अब तपाईले मलाई यहाँ भन्नुस् है त, नेम 0 मा के बस्छ, नेम 1 मा के बस्छ, नेम 2 मा के बस्छ, नेम 3 मा के बस्छ, नेम 4 मा के बस्छ। ल नेम 0 मा के बस्छ, फर्स्ट एलिमेन्ट, किनभने इन्डेक्स 0 बाट सुरु छ भने मैले। सो यहाँ n बस्छ, यहाँ I बस्छ, यहाँ R बस्छ, यहाँ A बस्छ, J बस्छ। तर अब तपाईले के विचार गर्नु भने यदि स्ट्रिङलाई हामीले क्यारेक्टर एरेमा स्टोर गरिराछौं या यदि %s भन्ने फर्मेट स्पेसिफायरको युज भइराछ भने जहिले पनि के हुन्छ, स्ट्रिङको अन्त्यमा एउटा स्ट्रिङको नल टर्मिनेसन क्यारेक्टर भन्ने बस्छ। के बस्छ रे, नल टर्मिनेसन क्यारेक्टर। यो भनेको /0 के रहेछ, /0। सो यहाँनिर अर्को नेम 5 भन्ने अटोमेटिकली बस्दिन्छ। यो तपाईलाई थाहा हुँदैन, देखाउँदा पनि देखाउँदैन /0 भनेर।
यो 0 है, दिस इज 0 नट ओ हो। यसरी चाहिँ तपाईँ के हुन्छ, यसरी डबल कोटभित्र गर्नुभएको छ या %s भन्ने फर्मेट स्पेसिफाई युज गर्नुभएको छ भने चाहिँ NIRAJ/0 बस्दो रहेछ। यसरी चाहिँ एरेको युजहरू चाहिँ हामीले प्रयोग गर्न मिल्छ। अब तपाईँले आज पढ्नु भएको कुरामा एरे भनेको के हो भन्ने कुरा थाहा भयो। एरेको इन्डेक्सहरू कस्तो हुन्छ, इन्डेक्स कहाँबाट सुरु हुन्छ, कसरी काउन्ट गर्ने, कसरी एक्सेस गर्ने भन्ने कुरा भयो। सो एरे भनेको तपाईँहरूले फेरि पनि बुझ्नुहोस्, यो भनेको होमोजेनियस डाटा टाइप छ भने होमोजेनियस डाटा टाइपलाई चाहिँ एउटै नामले चाहिँ एउटा कलेक्सन बनाउनु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ काम आउँछ। सो एन एरे इज अ कलेक्सन अफ होमोजेनियस डाटा टाइप इलिमेन्ट। होमोजेनियस डाटा टाइपको इलिमेन्टको कलेक्सन नै के हो, एउटा एरे हो। त्यो एरे भनेको बुझिहाल्नु भयो। र एरेको इन्डेक्स जहिले पनि कहाँबाट सुरु हुन्छ, 0 बाट सुरु हुन्छ। र एरे कुन कुन टाइपको एरे हुँदो रहेछ, ओके अभियसली तपाईँको इन्टिजर एरे हुनसक्छ, फ्लोट एरे हुनसक्छ, डबल एरे हुनसक्छ, क्यारेक्टर एरे हुनसक्छ, अथवा हामीले युजर डिफाइन्ड एरे पनि निर्माण गर्न सक्छौँ। त्यो कुरा हामी पछि जाउँला। सो अर्को कुरा भनेको एरे चाहिँ एउटा स्पेसल केस छ एरेको, त्यो चाहिँ क्यारेक्टर एरेमा चाहिँ यदि हामीले स्ट्रिङ स्टोर गर्नु पर्यो भने त्यसमा चाहिँ /0 भनेर नल टर्मिनेटिङ क्यारेक्टर थपिन्छ। ल अब तपाईँहरूले मलाई भन्नुहोस्, यदि मैले यो नेम क्वान्टिटी भने यसमा कतिवटा क्यारेक्टरसम्म स्टोर गर्न मिल्छ हामीले? 19 वटा। किन 19 वटा भन्दाखेरि एउटा स्पेस त हाम्रो /0 को लागि चाहियो नि त, अटोमेटिकली /0 एपेन्ड हुन्छ %s राखेर इनपुट लिँदाखेरि। त्यही भएर यो /0 को लागि एउटा स्पेस राख्नुपर्ने भएर हामीले 19 वटा क्यारेक्टर भन्दा बढी चाहिँ स्टोर गर्न सक्दैनौँ। हालाकि यसको साइज हामीलाई थाहा छ 20 भनेर डिफाइन गरे हो, तर एउटा चाहिँ स्पेस चाहिँ केले खाइदियो, /0 ले खाइदिन्छ। यो कुराहरू एकदम ध्यान दिनु होला तपाईँले। सो यो भयो एरेको इन्ट्रोडक्सन। र हामी ल्याबमा बिस्तारै एरेको एक्सर्साइजहरू गर्छौँ। यो आज हामीले इन्टिजर एरे पढ्यौँ, क्यारेक्टर एरे पढ्यौँ, फ्लोट एरे पढ्यौँ। यसको सानो सानो इक्जाम्पलहरू गर्छौँ। र यो इक्जाम्पलहरू पछि यो चाहिँ हामीले अहिले पढिरहेको सिङ्गल डाइमेन्सन एरे भनेको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि डाटाहरू यसरी इन्डिभिजुअल इलिमेन्टहरू यो रोमा मात्रै हुन्छ। भोलिका दिनमा चाहिँ हामी के गर्छौँ, मल्टी डाइमेन्सनल एरे पढ्छौँ। मल्टी डाइमेन्सनल एरे भने जस्तै 1 2 3 4 5 6 7 8 9 यस्तो म्याट्रिक्स जस्तो, यस्तो म्याट्रिक्सहरू जस्तो इनपुट गर्नु पर्यो भने मल्टी डाइमेन्सनल एरेहरू पढ्छौँ। मल्टी डाइमेन्सनल एरेमा चाहिँ हामी अहिले 2x2 डाइमेन्सनसम्म मात्रै चाहिँ फोकस गर्छौँ, अथवा 2 डाइमेन्सन नभएर 2 डाइमेन्सनसम्म मात्रै फोकस गर्छौँ है। 2 डाइमेन्सनसम्म मात्रै फोकस गर्छौँ, 3D 4Dहरू चाहिँ गर्दैनौँ। सो तपाईँहरूले बुझिहाल्नु भयो एरेसको बारेमा। र यो एरेस सकिसकेपछि फेरि हामी स्ट्रिङको लाइब्रेरीहरू युज गर्छौँ, स्ट्रिङको बारेमा चाहिँ कुरा गर्छौँ है त। सो आजको लागि यति नै। तपाईँहरूलाई एरे सम्बन्धी केही क्वेसन छ, एरे सम्बन्धी इन्ट्रोडक्सनमा केही नबुझेको कुराहरू छ भने तपाईँहरूले निष्क्रिय रूपमा चाहिँ कमेन्ट गर्नु होला। त्यो कमेन्ट गरेर चाहिँ तपाईँहरूले आफूलाई मनमा लागेको क्वेसन्सहरू चाहिँ सोध्नु होला, म एन्सर दिने प्रयास गर्नेछु। र च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, बेल आइकन पनि दबाउनु होला ताकि कुनै पनि आगामी भिडियोहरू चाहिँ मिस नहोस्। आजको लागि थ्याङ्क यू सो मच।